हामीलाई बारबारा फाउन्डेसन थाहा थियो, हामीलाई अमेरिकन युथ काउन्सिल थाहा थियो, हामीलाई टिओबी तिब्बत ओरिजिनेटेड ब्लड थाहा थियो। अनि दुई दुईचोटि तीनचोटि प्रधानमन्त्री हुँदा तेरो सरकार हुँदा चाहिँ के खोया खेलाएर बसेको थिइस्? कि रागाले छाँगा हेरे जस्तो हेरेर बसेको थिइस्? अहिले देखिस् कसले कहाँ घोटाला गर्यो भनेर साला जनतालाई मूर्ख बनाउँछस्? थाङ्नामा सुताउन खोज्छस् साले आतङ्ककारी टेररिस्ट। जनता जनता जुदाएर दाजुभाइ दिदीबहिनी बाउ छोरा जुदाएर मारेर जै जनताको रगत चुस्नलाई आएको भ्याट्लुङ साले। अनि अहिले आएर जनतालाई फेरि पनि भ्रममा पार्न खोज्छस्? तैँले गर्दा यो देश 50 वर्ष पछाडि धकेलिएको छ साले गोरु। देशलाई अलिकति माथिल्लो स्थानमा लान सकेको छैनस्, आफ्नै पार्टी चलाउन नसकेर अहिले एकदम के भन्छ नि पिउसो जस्तो भएर हिँडेको छस्, टुरो जस्तो भएर हिँडेको छस्। अनि अहिले तँले फेरि जनतालाई मूर्ख बनाउन खोज्छस् साला छेपारो। यो देशको नेपालको सबैभन्दा ठुलो आतङ्ककारी भनेको नै प्रचण्डै हो क्या। यही हो टेररिस्ट नै यही हो क्या। अरू देशमा अरू देशले आक्रमण गर्छ, अरू देशले एट्याक गर्छ, अरू देशले लुट्छ, हाम्रो देशमा लुट्ने भनेकै आफ्नै देशको नागरिक यो प्रचण्डै हो साला गोरु।